यो गलत छ, बरु धर्मनिरपेक्षता जुन तरिकाले आएको थियो त्यसलाई त्यसै तरिकाले हटाउन सक्नुपर्छ भन्ने जनमत पनि छ नि। जनमत सङ्ग्रहदेखि को मान्छे डराउँछन् भन्ने जसलाई जनतादेखि ढाँटेर छलेर लुकेर केही गर्नुपर्ने छ। तपाईँले अघि जुन भन्नुभयो नि हरेक विषय जनमत सङ्ग्रहमा जान सक्छ। तपाईँले सिङ्गापुरको एउटा उदाहरण हेर्नुभयो भने सिङ्गापुरमा त यति धेरै जनमत सङ्ग्रह हुन्छ कि त्यो लोकतन्त्रको उच्चतम अभ्यास हो। जस्तो पार्टीमा दुईटा धार देखियो, एउटा तेस्रो धार भनेको तटस्थ होला, त्यो तटस्थ पक्षलाई आफूतिर तान्ने प्रयासहरू अब दुवै पक्षले गर्छ होला। र जुन अब दुईटा प्रतिवेदन आयो, राजनीतिक प्रतिवेदन, त्यो प्रतिवेदनको पटाक्षेप तपाईँहरूले अब यो केन्द्रीय समितिको बैठकबाट त्यसको अन्तिम टुङ्गो लगाउने कि अब महाधिवेशनमै ती दुईटै प्रस्तावहरू जालान् भन्ने आकाङ्क्षा अथवा त्यो एउटा के भन्छ विचार गर्न सकिन्छ? हाम्रो पार्टी चाहिँ सहभागितामूलक लोकतन्त्रको बेसमा फाउन्डेसनमा बनेको पार्टी हो। त्यसकारणले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि कुनै पनि निर्णय 4 जना नेताहरूले बखुन्डोलको बैठक कक्षभित्र बसेर निर्णय लिनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ। त्यसो भएको हुनाले अहिले हामीसँग 130 जना केन्द्रीय समिति सदस्यहरू हुनुहुन्छ। हामी 130 जना केन्द्रीय समिति सदस्यहरू भित्र पनि यो छलफल अत्याधिक रूपमा व्यापक रूपमा गराउँछ। जुन दुईटा दस्तावेज आएको छ त्यो दस्तावेजको टकरावले पार्टीलाई क्षति हुँदैन भन्ने तपाईहरूले महसुस त गर्नुभएको छ होला। त्यसले बरु थप ऊर्जा प्रदान गर्छ भन्ने लागेको छ कि धेरैले अब बाहिरबाट अब चाहिँ विवेकशील साझा पार्टीमा दुईटा आधार थियो, पहिला पनि दुईटा पार्टीको एकीकरण भएको, अब यो दुईटा दस्तावेजको टकरावपछि फेरि चाहिँ पार्टी फुट्छ भन्ने जुन आशंका गरिएको छ त्यसमा के भन्नुहुन्छ? पार्टी फुट्दैन, किनभने हामीले एउटा लेसन लर्न गरिसकेका छौँ। अघिल्लोचोटि जेसुकै कारणले गर्दाखेरि पार्टी फुटेको भए तापनि त्यो फुटले हामी कसैलाई पनि राम्रो गरेन, न साझा पक्षलाई राम्रो गर्यो न विवेकशील पक्षलाई राम्रो गर्यो। र यो कुरा रियलाइज भएर नागरिक सवालबाट नारायण अवस्थीको हार्दिक नमस्कार एवं स्वागत छ। नागरिक सवालमा आज मैले विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य, विवेकशील साझा पार्टीको युवा सङ्गठनका संयोजक अब्दुस मियासँग कुराकानी गर्नेछौँ। र कुराकानी विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले राजनीतिक दस्तावेज सार्वजनिक गरिसकेपछि पार्टीमा संयोजक रहेका मिलन पाण्डेले पनि अर्को राजनीतिक दस्तावेज ल्याएका छन्, सार्वजनिक गरेका छन् र दुईटा फरक दृष्टिकोण पार्टीमा देखा परेको छ। त्यसपछि रविन्द्र मिश्रको दस्तावेज अथवा मिलन पाण्डेको दस्तावेज ठिक या बेठिक भनेर विवेकशील साझा पार्टीभित्र बहस चलेको छ र दुवैका दस्तावेजले पार्टीभन्दा बाहिर पनि तरङ्ग ल्याएको छ। राजनीतिक विश्लेषकहरूले राजनीतिको तलाउमा रविन्द्र मिश्रले ढुङ्गा हाने भनेका छन्, तर उहाँकै पार्टीका युवाहरूले मिलन पाण्डे र रविन्द्र मिश्रले ल्याएको फरक फरक राजनीतिक दस्तावेजलाई कसरी हेरिराख्नु भएको छ भनेर मैले आजको नागरिक सवालमा अब्दुस मियाजीसँग कुराकानी गर्नेछु। उहाँलाई म मेसेन्जर कलमा जोड्दैछु र उहाँसँग कुराकानी गर्नेछु। कुराकानीकै क्रममा 091410216 8 बजेपछि तपाईँहरूले आफूलाई लागेको प्रश्न गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु र मेरो फेसबुकमा प्राप्त भएका जिज्ञासालाई पनि मैले सोध्नेछु। अब्दुसजीलाई मेसेन्जर कलमा मैले जोड्ने प्रयास गर्दैछु र आजको बहस राजनीतिक अब्दुसजीलाई म जोडिराखेको छु। नमस्ते। नमस्ते अब्दुसजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब यो मैले तपाईँको पार्टीमा अध्यक्ष रविन्द्र मिश्र, त्यसपछि अर्का संयोजक हुनुहुन्छ 2 जना नेतृत्वमा,
दुवैले संयोजक र अध्यक्षको पार्टीमा फरक फरक दस्तावेज आएको छ राजनीतिक। त्यसका उप अब पार्टीभित्रै पनि बहस छलफल भइराखेको छ तपाईँहरूको र पार्टीभन्दा बाहिर पनि अब यो विषयलाई रविन्द्र मिश्र ठिक कि मिलन पाण्डे ठिक भनेर चाहिँ बहसहरू भइराखेको छ। पार्टीभित्रै ध्रुवीकरण पनि भइराखेको छ तपाईँहरूका बिचमा भनेर आएका छन् कुराहरू। यो अग्रगमन र पश्चगमनको विवाद पनि सुरु भएको छ। युवाहरू अग्रगमनमा छन् भनेर अर्को पक्षले दाबी गरेको छ। होइन हामीले पार्टीको स्थापना कालदेखि 74 को निर्वाचनताका त्यसपछि लुम्बिनी भेलाको मर्म अनुरूप नै अध्यक्षले चाहिँ प्रतिवेदन ल्याउनु भएको हो भनेर स्वयं अध्यक्षले र उहाँलाई समर्थन गर्ने अरू साथीहरूले तपाईँहरूको भनिराखेको अवस्था छ। यो दुईटै अध्यक्ष र संयोजकको राजनीतिक दस्तावेजलाई एउटा पार्टीको केन्द्रीय सदस्यको हिसाबले र युवा सङ्गठनको तपाईँ संयोजक पनि हुनुहुन्छ, यो हिसाबले अब व्यक्तिगत हिसाबमा तपाईँको त्यो प्रतिको बुझाइ र तपाईँले नेतृत्व गरेको सङ्गठनले यी दुईटा दस्तावेजलाई कसरी लिएको छ? सबैभन्दा पहिला धन्यवाद। तपाईँले भन्नुभएको सही हो। अहिले लास्ट 1 हप्तादेखि हाम्रो पार्टीमा एक किसिमको बहस र छलफल अलि बढेर गएको छ। कारण के भन्दाखेरि रविन्द्र मिश्रले नितान्त व्यक्तिगत भनेर एउटा राजनीतिक दस्तावेज छलफल र बहसका निम्ति भनेर सार्वजनिक गर्नुभयो। मार्ग परिवर्तन विचारभन्दा माथि देश भनेर उहाँले त्यो 44 पृष्ठ लामो एउटा डकुमेन्ट सेयर गर्नुभएको छ र त्यो डकुमेन्टलाई तपाईँ सरसर्ती हेर्नुहुन्छ भने तपाईँले के देख्नुहुन्छ भने उहाँले केही विशेष मुद्दाहरूको उठान गर्नुभएको छ, जुन मुद्दाहरूको बारेमा विवेकशील साझा पार्टीमा अहिलेसम्म यसरी चर्चा गरिएको थिएन। यद्यपि तपाईँ यदि हाम्रो लुम्बिनी भेलालाई सम्झिनुहुन्छ भने लुम्बिनी भेलामा भएको के थियो भन्दाखेरि पार्टीको सर्वसम्मत निर्णय चाहिँ यो सङ्घीयता र धर्मनिरपेक्षता भन्ने विषयमा चाहिँ अलिकति अस्पष्टता छ। आम नागरिकले यो विषयलाई चाहिँ त्यति धेरै रुचाएका छैनन्। त्यस कारणले गर्दाखेरि यसलाई सम्भवतः परिवर्तन गर्नुपर्छ। तर परिवर्तन कसले गर्ने भन्दाखेरि चाहिँ केही नेताहरू कोठाभित्र बसेर यसलाई परिवर्तन गर्न सकिँदैन। यदि यो विषयमा समस्या आएको हो भने त्यसलाई चाहिँ आम नागरिकमा लैजानुपर्छ भनेर भनिएको थियो। र लुम्बिनी भेलाबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि अहिले हामीले विवेकशील नेपाली सङ्घ दलसँग एकता गऱ्यौँ र एकता पश्चात अहिले रविन्द्र मिश्रले यो डकुमेन्ट सेयर गर्नुभएको छ र त्यहाँ उहाँले विशेष गरेर के भन्नुभएको छ भने स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ। त्यस सँगसँगै धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर उहाँले यति मात्रै भन्नुभएको छैन। त्यो डकुमेन्टलाई तपाईँले यसो हेर्नुभयो भने त्यसमा गणतन्त्रमाथि कसरी खतरा देखिँदैछ भनेर पनि उहाँले चर्चा गर्नुभएको छ। महिला, मधेसी जनजाति लगायत अल्पसङ्ख्यकहरूको कसरी हक हितको सुनिश्चितता गर्नुपर्छ, अहिले जति अधिकार प्राप्त छन् ती अधिकार लाई अझ बढाएर कसरी लिएर जानुपर्छ, कल्याणकारी लोकतन्त्रको हामीले जुन कुरा गरिरहेका छौँ, कल्याणकारी राज्यको कुरा गरिरहेका छौँ, त्यो भनेको के हो, वैकल्पिक राजनीति भनेको के होइन भनेर उहाँले अलिकति त्यसमा खुलेर चर्चा गर्नुभएको छ। र उहाँले यो डकुमेन्ट सार्वजनिक गरेर पब्लिक डिस्कोर्समा लिएर आउँदै गर्दाखेरि पार्टीमा केही साथीहरू यो विषयप्रति चाहिँ अलिकति असन्तुष्ट पनि हुन्छ। स्वाभाविक हो, लोकतन्त्रमा यो हुन्छ, हरेक पार्टीमा हुन्छ र हामीले यसलाई स्वागत गर्नुपर्छ भन्ने लाग्छ। त्यसको केही दिन पछाडि पार्टीका अर्का संयोजक र अर्का प्रभावशाली नेता केशव दाहाल लगायत अन्य केही नेताहरू मिलेर एउटा अर्को दस्तावेज पनि सार्वजनिक गर्नुभएको छ। उहाँहरूको सिर्फ भनाइ के हो भने उहाँहरूले त्यसमा केही नयाँ लिएर आउनु भएको होइन। हाम्रो पार्टीमा त खास यस्तो थियो नि त भनेर त्यही विषयलाई चाहिँ उहाँहरूले अगाडि लिएर आउनु भएको छ। तर अहिलेसम्म हाम्रो पार्टीको केन्द्रीय समिति बैठक बसिसकेको छैन।
र चाँडै अब केन्द्रीय समिति बैठकमा यी विषयहरूको बारेमा छलफल हुन्छन्। केन्द्रीय समिति मात्र होइन, पार्टीका अन्य संरचनाहरूमा पनि छलफल हुन्छ र यो छलफल र बहस पश्चात हामी एउटा निष्कर्षमा पुग्छौँ भन्ने लाग्छ। अध्यक्षले नितान्त व्यक्तिगत भने पनि त्यो चाहिँ पार्टीकै धारणा हुन्छ भनेर बाहिर आएको छ। पार्टीको धारणा आयो, त्यसपछि संयोजकले पनि अर्को अब त्यही प्रकृतिको तर फरक केही कुराहरूमा तीव्र विमति जनाउँदै र रविन्द्र मिश्रको दस्तावेज उप केही अब चाहिँ आरोपहरू पनि उहाँहरूले चाहिँ लगाउनु भएको छ, जस्तो पश्चगमन, पछाडि फर्केर हिँड्ने, 62-63 को जनआन्दोलनको भावनामा बनेको पार्टी र 72 को संविधानका हरेक पक्षहरूलाई अक्षरशः पालना गर्छौँ भनिसकेपछि फेरि त्यसमा भएका प्रावधानहरू, संघीयता, गणतन्त्र जस्ता अग्रगमनकारी मुद्दाहरूलाई पुनर्विचार गर्नुपर्छ अथवा हटाउनै पर्छ भन्नु यो पश्चगमन हो, यो ठिक छैन र यसलाई आगामी पिँढीले अथवा अहिलेको नेपाली समुदायले स्वीकार गर्दैन, जनसमर्थन प्राप्त हुँदैन, हामी जहीँको त्यहीँ भन्दा पनि हामी सकिन्छौँ भनेर उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ नि। यो अग्रगमन र पश्चगमन भनेको के हो मलाई थाहा छैन। यदि हामीले पास्टमा कुनै मिस्टेक गरेका छौँ भने त्यो मिस्टेकलाई सुधार्नु चाहिँ अग्रगमन हो जस्तो मलाई लाग्छ। र यो अग्रगमन र पश्चगमनको न्यारेटिभ चाहिँ विशेष गरेर नेपालमा माओवादीहरूले जबरजस्त लादेको पाइन्छ क्या, होइन। हिजो माओवादीहरूले जसरी क्रूर हत्या गरे, हिंसा गरे, आम सर्वसाधारणहरूलाई गाउँमा बसी टिक्न दिएन, के त्यो अग्रगमन थियो त? त्यसकारणले गर्दाखेरि अनि यो संविधान विरोधी पनि कुरा होइन क्या। खासमा तपाईँले यसो हेर्नुहुन्छ भने संविधानले हामीलाई जनमत सङ्ग्रह गर्ने त्यो बाटो किन दिएको छ भनेर भन्दाखेरि चाहिँ, किनभने यी विषयहरूमा चाहिँ भोलि गएर असन्तुष्टि आउन सक्छन् भनेर नै यो जनमत सङ्ग्रहको बाटो खोलिएको हो नि। त्यसकारणले गर्दाखेरि संविधानभित्रै रहेर संविधानले दिएका अधिकारहरू प्राप्त गरेर यदि कुनै परिवर्तन लिएर आउन खोजिन्छ भने त्यो कसरी पश्चगमन हुन्छ, त्यो कसरी संविधान विरोधी हुन्छ, होइन। र तपाईँ कन्टेक्स्ट सम्झिनुहोस् क्या। म अहिले यो विषय तात्विक रूपमा सही हो गलत हो भनेर म त्यसमा प्रवेश गर्न चाहन्न, तर तपाईँ हेर्नुहोस् त नेपालमा धर्मनिरपेक्षता कसरी लिएर आइएको थियो भनेर भन्दाखेरि चाहिँ त्यो ब्याकडोरबाट लिएर आइएको थियो, आम नागरिकहरूलाई छक्क्याएर झुक्क्याएर लिएर आइएको थियो। जब म धर्मनिरपेक्षता बारे विरोध गर्छु नि तब मैले भन्न सक्नुपर्छ क्या, हेर्नुहोस् त संसारमा बहुसङ्ख्यक मुस्लिमहरू भएका कतिपय राष्ट्रहरू मुस्लिम राष्ट्र छन्, होइन। हामीले त्यसको त विरोध गरेका छैन। बहुसङ्ख्यकहरू इसाईहरू भएका कतिपय राष्ट्रहरू छन्, हामीले त्यसको पनि विरोध गरेका छ। इसाई राष्ट्रहरू छन्, हामीले त्यसको पनि विरोध गरेका छैन। र नेपालको कन्टेक्स्टमा यदि बहुसङ्ख्यक नागरिकहरू हिन्दू राष्ट्र चाहन्छन् अथवा यो विषय प्रति असन्तुष्ट छन् भने के हुन्छ हामीलाई थाहा छैन। जनमत सङ्ग्रह गरेर यो राष्ट्र सेकुलर राष्ट्र पनि त हुन सक्छ नि भोलिको दिनमा। तर हामीले भनेको अहिलेको लागि बस के हो भन्दाखेरि चाहिँ जसरी आम नागरिकहरू यो विषयमा डिसस्याटिस्फाइड छन्, ती डिसस्याटिस्फाइड कम्पोनेन्ट्सहरूलाई, त्यो डिसस्याटिस्फ्याक्सनलाई सम्बोधन गर्नु अग्रगामी छलाङ हो कि पश्चगामी विषय हो तपाईँ भन्नुहोस् त। त्यसकारणले गर्दाखेरि आई थिङ्क देयर इज नो हार्म अन गोइङ टु पिपुल एन्ड आस्किङ। अहिले जसले नेपालमा संहिता लिएर आए, धर्मनिरपेक्षता लिएर आए, होइन, ती नेताहरूसँग मसँग आम पब्लिक सपोर्ट छ भन्ने कन्फिडेन्स छ त, होइन। यो विषय अघि तपाईँले जसरी भन्नुभयो र पार्टीमा केही साथीहरूले जसरी यो डकुमेन्टको काउन्टर डकुमेन्ट प्रेजेन्ट गरेर आरोपहरू लगाउनु भएको छ, उहाँहरूले भोट पाइँदैन भनेर भनिराख्नु भएको छ, पार्टी सकिन्छ भनेर भनिराख्नु भएको छ। तर यो विषय आम नागरिकलाई सोधिनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ डराउनु पर्ने कारण के छ त भन्दाखेरि म त त्यो कारण देख्दिनँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म व्यक्तिगत रूपमा सेकुलर हुँ
होइन, म धर्मनिरपेक्षतावादी नै हुँ, तर म के पनि ठान्दछु भन्दाखेरि चाहिँ यदि यो विषयमा डिसेटिस्फ्याक्सन छ भने आम नागरिकलाई यो प्रश्न सोध्नु चाहिँ उचित समाधान हो यो विषयको। नत्र तपाईँले यो विषयको समाधान कसरी गर्नुहुन्छ? तपाईँ राज्य संरचनाबाट त्यो शक्तिलाई हातमा लिएर सधैँभरि पेलेरै राख्नुहुन्छ त, सधैँभरि बोल्न नदिएरै राख्नुहुन्छ त, अनि तपाईँ लोकतन्त्र पनि भन्नुहुन्छ, अनि त्यस पछाडि कुनै सर्टेन विषयमा आवाज उठ्दाखेरि यो पक्षगामी हो, यो त तिमीहरूले बोल्नै पाउँदैनौ पनि भन्नुहुन्छ भने त्यो कसरी लोकतान्त्रिक चरित्र हो? अब अहिलेको राज्य प्रणालीमा जुन धर्मका कुराहरू राजनीतिसँग जोड्नु त्यति सान्दर्भिक हुँदैन। राजनीतिमा धर्म घुस्यो भने त्यो गिजोलिन्छ र त्यसले अतिवादको जन्म दिन्छ भन्ने हेतुले धर्मको विषयमा जनमत सङ्ग्रह नै गरिहाल्नुपर्ने कुरा उठाउनु त्यति सान्दर्भिक होइन भनेर अरूले पनि भनिराखेका छन्। जस्तो नेपालमा धर्मनिरपेक्षता ल्याउनु गलत हो भन्नेहरूले पनि धर्मनिरपेक्षता हुने अथवा हिन्दू राष्ट्र हुने भन्ने विषयमा जनमत सङ्ग्रहको पक्षमा वकालत गर्नु पनि गलत छ है। यसले चाहिँ यसको दूरगामी असर फेरि चाहिँ हरेक इस्युहरूमा जनमत सङ्ग्रह गराउनु पर्ने एउटा परिपाटी बसाल छ, यो गलत छ। बरु धर्मनिरपेक्षता जुन तरिकाले आएको थियो त्यसलाई त्यसै तरिकाले हटाउन सक्नुपर्छ भन्ने जनमत पनि छ नि। जनमत सङ्ग्रहदेखि को मान्छे डराउँछन् भन्ने जसलाई जनतादेखि ढाँटेर छलेर लुकेर केही गर्नुपर्ने छ। तपाईँले अघि जुन भन्नुभयो नि हरेक विषय जनमत सङ्ग्रहमा जान सक्छ। तपाईँले सिङ्गापुरको एउटा उदाहरण हेर्नुभयो भने सिङ्गापुरमा त यति धेरै जनमत सङ्ग्रह हुन्छ कि त्यो लोकतन्त्रको उच्चतम अभ्यास हो कि होइन? र तपाईँ किन डराउनु भएको छ धर्मबारे जनमत सङ्ग्रह गर्न अथवा यो संहिताबारे जनमत सङ्ग्रह गर्न अथवा अन्य कुनै विषयहरूमा पनि होइन? कहिलेकाहीँ अब त्यो कतिको कस्ट इफेक्टिभ हुन्छ हुँदैन भन्ने छुट्टै विषय होला, तर यदि हामीसँग त्यो रिसोर्सेस छ भने त 100वटा विषयमा जनमत सङ्ग्रह गरिदिए हुन्छ क्या, अनि त्यस पछाडि मात्र देशमा शान्तिको स्थापना हुन्छ। जनमत सङ्ग्रह भनेको के हो भन्दाखेरि चाहिँ विवादित विषयमा आम नागरिकलाई निर्णय गर्न छोडिदिनु, योभन्दा ठुलो लोकतान्त्रिक अभ्यास अर्को के हुन्छ? अनि लोकतन्त्रको कुरा गर्ने तर चाहिँ नि अब नेपालमा निर्वाचन कसरी हुन्छ, 36 सालमा भएको जनमत सङ्ग्रहको परिणाम के आएको थियो र त्योभन्दा अगाडिको परिस्थिति के थियो भन्ने कुरा र त्यसपछि भएका 74 सम्मकै निर्वाचनहरूलाई हेर्ने हो भने मतदाता अथवा मतदानको समयमा मतहरू कसरी प्रभावित हुन्छन् भन्ने कुरालाई हेर्ने हो भने तपाईँहरूले उठाएको विषय साँच्चै भन्ने हो भने जनमत सङ्ग्रह धर्मनिरपेक्षता संहिताको विपक्षमा जनमत बढिराखेको स्थिति छ। जति बेला लागू गरिएको थियो त्यति बेला मान्छेहरूले मतलब नगरे पनि अहिले यो विषयलाई चाहिँ घनीभूत रूपमा यसमा असहमति हुँदाहुँदै पनि हाम्रो यही परिपाटी अन्तर्गत यही अवस्था अन्तर्गत जनमत सङ्ग्रह गरियो भने वैधानिक रूपले सेकुलरिजम हुन्छ। त्यसपछि त फरक मत दर्जा गर्ने अवसर पनि रहन्न। त्यो बाटो रविन्द्र मिश्रले दिन खोजिराखेका पो हुन् कि भनेर प्रति प्रश्न रविन्द्र मिश्र प्रति नै आएको छ। होइन, आम नागरिकलाई प्रश्न सोधिँदाखेरि जनमत सङ्ग्रह गरिँदाखेरि यदि आम नागरिकले जुनसुकै चाइगमा भोट हालेर त्यसलाई चाहिँ जिताउँछन् भने त्यसलाई मान्नुपर्छ हामी सबैजनाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हिजो के भएको थियो, हिजो कसरी छलिएको थियो भन्ने कुराहरू आज लिएर आइराख्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ। आज हाम्रो समाज धेरै अगाडि बढिसक्यो। अघि तपाईँले भन्नुभएको सही हो, धर्मको विषयमा यति धेरै भित्र छिरेर चाहिँ अझ अशान्ति अझ कलह निम्तिन्छ कि भन्ने तपाईँको आकलन पनि एक प्रकारले सही होला। तर विषय के हो भन्दाखेरि चाहिँ हामीले थियोक्रेसी त डेभलप गर्न खोजेको होइन नि। तपाईँ इरान हेर्नुहोस्, तपाईँ साउदी अरेबिया हेर्नुहोस्, तपाईँ पाकिस्तान हेर्नुहोस्, यी राष्ट्रहरू चाहिँ थियोक्रेसी हुन् जहाँ धर्म ग्रन्थका आधारमा संविधान बन्छ, धर्म ग्रन्थका आधारमा कानुनहरू बन्छन्, नियम नीति निर्माणहरू बन्छन्। तर तपाईँ ल यो अहिलेको संविधानभन्दा अगाडिको तपाईँको राज्य व्यवस्थालाई हेर्नुभयो भने पनि हाम्रो देशमा हिजो हिन्दू राज्य हुँदै गर्दाखेरि पनि हिन्दू ग्रन्थका आधारमा नियम कानुनहरू बनेका थिएनन् क्या।
होइन। यो चाहिँ एउटा मेजोरिटी पपुलेसनको यो सद्भाव कायम गर्नको लागि मात्रै त्यसो गरिएको थियो। त्यस कारणले गर्दाखेरि वे थियोक्रेसीतिर हो त भनेर भन्दाखेरि होइन, हाम्रो क्यारेक्टर थियोक्रेसी बिल्ड गर्ने हो त भनेर भन्दाखेरि होइन। तर हो के भनेर भन्दाखेरि अहिले संविधानमा जे लेखियो नि धर्मनिरपेक्षता संघीयता लेखियो नि त्यस प्रति चाहिँ आम नागरिक असन्तुष्ट छन् र त्यो असन्तुष्टिलाई चाहिँ तपाईँ दबाएर राख्न सक्नुहुन्न। कहिले आज राख्न सक्नु होला, 3 वर्ष राखिसक्नुभयो, अर्को 5 वर्ष राख्न सक्नु होला, त्यस पछाडि त विस्फोट हुन्छ नि त। अनि तपाईँ के त्यो विस्फोट पुरिरहनु भएको छ कि अहिले प्रब्लम सल्भ गरौँ भनेर भन्दाखेरि त्यो विषयमा अगाडि जाने कि नजाने। तपाईँ हामी संघीयताको कुरा गरौँ न, होइन। अहिले तपाईँको संघीयताको विषयमा कुरा गर्दै गर्दाखेरि यो स्थिति के छ भनेर भन्दाखेरि चाहिँ हामीसँग एउटा प्रदेश सरकार छ, 550 जना सांसद भएको, होइन। त्यसमा मुख्यमन्त्री छ, त्यसमा सेवा सुविधा 14 प्रकारका सेवा सुविधा उपभोग गर्ने यति धेरै सांसद, यति धेरै जनप्रतिनिधिहरू हामीलाई चाहिएको किन भयो, होइन। यो डकुमेन्टमा रविन्द्रजीले के भन्नुभएको छ भनेर भन्दाखेरि हामीले यो प्रदेश चाहिँ हामीलाई असाध्यै धेरै भयो, होइन, यो आवश्यक छैन। त्यसको 3वटा कारण उहाँले भन्नुभएको छ। एउटा चाहिँ संघीयता थप भ्रष्टाचार र आर्थिक भारको स्रोत भयो भनेर भन्नुभएको छ, जुन सही पनि हो, होइन। अर्को संघीयता नेपालको अखण्डताका लागि घातक हुन सक्छ भनेर भन्नुभएको छ, जसको इनफ एभिडेन्सेसहरू पनि उहाँले प्रेजेन्ट गर्नुभएको छ। र संघीयता नेपालका प्रमुख संस्थाहरूलाई क्षयकृत गर्ने, त्यसलाई चाहिँ इन्स्टिट्युसनल इरोजन होइन, इन्स्टिट्युसनल इरोजनतिर लिएर जाने चाहिँ एउटा महत्त्वपूर्ण कडी भएको छ भनेर चाहिँ यो विषय यसरी आएको छ। त्यस कारणले गर्दाखेरि अब संघीयता बारे हामीले रिथिङ्क गर्ने कि नगर्ने त, होइन। तपाईँ आम मान्छेलाई सोध्नुहोस् न, होइन, विज्ञहरूलाई सोध्नुहोस्, इकोनोमिस्टहरूलाई सोध्नुहोस्, यो हाम्रो लागि सही हो त भनेर भन्दाखेरि चाहिँ देयर आर इनफ प्लेसेस जहाँ चाहिँ हामीले क्वेसन पाउन सक्छौँ। त्यसो भएको हुनाले हामी अहिले रविन्द्रजीले यो जुन डकुमेन्ट प्रेजेन्ट गर्नुभएको छ, यो डकुमेन्ट हामी वैचारिक छलफलमा छौँ र यो छलफल पश्चात मैले के भन्ने गरेको छु भने हाम्रा विचारहरू वैयक्तिक हुन सक्छन् तर निर्णय सामूहिक हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सामूहिक निर्णय लिन्छौँ। अहिलेसम्म हामीले हाम्रो यो वैकल्पिक राजनीतिको विवेकशील साझा पार्टीको बाटो कतातिर हुन्छ भनेर चाहिँ हामीले यो गरिसकेका छैन, नेभिगेट गरिसकेका छैन, त्यसमा कलेक्टिभ डिसिजन गरिसकेको छैन। तर अघि तपाईँले भने जस्तै अध्यक्षको ओपिनियन चाहिँ अध्यक्षको मात्रै ओपिनियन हुँदैन, पार्टीको ओपिनियन हुन्छ भनेर जसरी तपाईँले भन्दै हुनुहुन्छ, सम्भवतः अध्यक्षको ओपिनियन पार्टीको ओपिनियन बन्न सक्छ, त्यसको हाई चान्सेस छ। समस्या पात्र र प्रवृत्तिमा छ। मिश्रले प्रणालीलाई दोष दिन खोजे भनेर संयोजक मिलन पाण्डेले चाहिँ आरोप लाउनु भएको छ नि। यो चाहिँ वाट अबाउटिजम हो, होइन। म गरिब छु भनेर भने त मात्रै गरिब छस् र त्यहाँ पनि गरिब छन् नि भनेर भन्ने, यो विषयमा समस्या छ भनेर भन्यो भने यो विषयमा मात्रै समस्या छ र त्यो विषयमा पनि समस्या छ भन्ने, होइन। यो चाहिँ वाट अबाउटिजम हो के हो। व्यवस्थामा मात्रै होइन, पात्रमा पनि समस्या छ। यसलाई हामीले कहिले डिनाइ गरेका छ र? हामीले डिनाइ गरेकै छैन नि, होइन। यो देशमा नेताहरू भ्रष्ट भए, ती नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ, ती नेताहरू अकुत सम्पत्ति कमाउनेहरू प्रति हामी अग्रेसिभली लाग्छौँ, होइन, भनेर हामीले भनेका छौँ। पात्रमा पनि समस्या छ, पात्रमा समस्या हामीले डिनाइ गरेका छैनौँ। तर पात्रमा समस्या छ भन्दैमा प्रणालीको समस्या देखाउनै हुँदैन भन्ने छ र? त्यस कारणले गर्दाखेरि पात्रमा समस्या छ, सही हो, तर प्रणालीमा पनि समस्या देखियो। त्यस कारणले गर्दाखेरि यो दुईटै परिवर्तन गर्नुपर्छ। दुईटै परिवर्तन गर्नुपर्छ भन्दाखेरि एउटा तेस्रो पक्ष पनि छ। त्यो विषयमा त केही नबोल्नुको कारण चाहिँ के होला? होइन, तेस्रो पक्ष भन्नाले पार्टीमा केही साथीहरू हुनुहुन्छ जो अहिले यो बहसलाई हेरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। सबैजनाले चाहिँ त्यो आफ्नो ओपिनियन प्रेजेन्ट गरिसक्नु भएको छैन, तर यो तेस्रो पक्ष होइन जस्तो लाग्छ। बिस्तारै
यो विषयलाई इन्डोर्स गर्नुपर्छ अथवा यसलाई रिथिङ्क गर्नुपर्छ भन्ने लाइनमा नै सबै साथीहरू आउनुहुन्छ भन्ने लाग्छ। त्यो हामी केन्द्रीय कमिटीको बैठक पुरिरहेका छौँ र अबको केन्द्रीय समितिको बैठकमा यो कुराहरू क्लियर हुन्छ भन्ने लाग्छ। जस्तो पार्टीमा दुईटा धार देखियो, एउटा तेस्रो धार भनेको तटस्थ होला। त्यो तटस्थ पक्षलाई आफूतिर तान्ने प्रयासहरू अब दुवै पक्षले गर्छ होला र जुन अब दुईटा प्रतिवेदन आयो, राजनीतिक प्रतिवेदन, त्यो प्रतिवेदनको पटाक्षेप तपाईँहरूले अब यो केन्द्रीय समितिको बैठकबाट त्यसको अन्तिम टुङ्गो लगाउने कि अब महाधिवेशनमै ती दुईटै प्रस्तावहरू जालान् भन्ने आकाङ्क्षा अथवा त्यो एउटा के भन्छ विचार गर्न सकिन्छ? हाम्रो पार्टी चाहिँ सहभागितामूलक लोकतन्त्रको बेसमा, फाउन्डेसनमा बनेको पार्टी हो। त्यसकारणले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि कुनै पनि निर्णय 4 जना नेताहरूले बखुन्डोलको बैठक कक्षभित्र बसेर निर्णय लिनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ। त्यसो भएको हुनाले अहिले हामीसँग 130 जना केन्द्रीय समिति सदस्यहरू हुनुहुन्छ। हामी 130 जना केन्द्रीय समिति सदस्यहरू भित्र पनि यो छलफल अत्याधिक रूपमा, व्यापक रूपमा गराउँछौँ। हामीसँग 6 वटा प्रदेशमा प्रदेश समितिहरू छन् र प्रदेश नम्बर 2 मा पनि विभिन्न जिल्ला समितिहरू छन् र पार्टीका विभिन्न संरचनाहरू छन्, युवा सङ्गठन छ। हामी सम्पूर्ण संरचनाहरूमा यी विषयहरूको बारेमा छलफल गर्छौँ। अब तीबाट यो विषयले एउटा डिरेक्सन पाउने भयो भने सम्भवतः महाधिवेशनसम्म जाँदैन होला, तर यदि पार्टीमै अलिकति छलफल बढेर गयो र यो विषय चाहिँ आम नागरिकलाई अथवा आम सदस्यलाई सोधिनुपर्छ र सहभागितामूलक लोकतन्त्रको अभ्यास र यो विषय कसरी टुङ्गिनुपर्छ भन्ने मत चाहिँ यदि हाम्रा सार्वभौम सदस्यहरूले पनि राख्नुपर्छ भन्ने भयो भने हामी यसलाई महाधिवेशनमा लिएर गएर टुङ्गो लगाउँछौँ। त्यसो भएको हुनाले सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्ने पार्टीले सदस्यसँग जानलाई चाहिँ यो विषय लैजानलाई डराउँदैन। अब्दुसजी 8 बज्नै आँटेको छ। थोरै मिनट हामी व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामपछि म तपाईँलाई पुनः जोड्नेछु र मेरो फेसबुक पेजमा आएका केही प्रश्नहरू छन्, ती प्रश्नहरूलाई पनि मैले समेट्ने प्रयास गर्नेछु। आदरणीय श्रोता, हामी नागरिक सवालमा कुराकानी गरिराखेका छौँ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य एवं विवेकशील साझा पार्टीको युवा सङ्गठनका संयोजक अब्दुस मियाजीसँग र छोटो व्यापारिक विश्राममा गइसकेपछि मैले केही प्रश्नहरू, जिज्ञासाहरू प्राप्त गरेको छु, तिनलाई सोध्ने प्रयास गर्नेछु र 091-410-216 मा फोन गरेर पनि यहाँहरूले प्रत्यक्ष आफ्नो प्रश्न गर्न सक्नुहुनेछ। संवादको क्रममा तपाईँहरूका प्रश्नहरू पनि जो अहिले कार्यक्रम प्रत्यक्ष सुनिराख्नु भएको छ, तपाईँहरूका केही जिज्ञासाहरू छ पार्टीका अध्यक्ष रविन्द्र मिश्र अथवा मिलन पाण्डेको दस्तावेज प्रतिको तपाईँहरूको केही दृष्टिकोण अथवा केही उहाँलाई सोध्नुपर्ने छ भने 091-410-216 मा प्रत्यक्ष फोन गरेर प्रश्न छोटोमा चाहिँ गरिदिन अनुरोध गर्दछु र मलाई केही प्रश्नहरू प्राप्त भएको छ। अब्दुसजी, पुनः स्वागत छ यहाँलाई। धन्यवाद। खतिवडा योगेन्द्रजीले चाहिँ लेख्नु भएको छ, रविन्द्र मिश्रको पछिल्लो उद्घोषपछि रन्जु दर्शना र मिलन पाण्डे जस्ता राजनीतिक उहाँकै शब्दमा बच्चा विचारहरूलाई कसरी समेटेर अगाडि बढ्ने सोच राख्नु भएको छ? वस्तुपरक उत्तर दिनुहोला, राजनीतिक होइन भनेर सोध्नुहोला भनेर चाहिँ उहाँले भन्नुभएको छ। होइन, यो वैचारिक रूपमा मतभेद भए तापनि हामी जाने त सँगै नै हो। यो बहस र छलफलहरू त सधैँभरि भइरहेको छ होइन पार्टीभित्र। आज एउटा विषयमा बहस छ र त्यसमा चाहिँ पक्ष विपक्षमा तर्क वितर्कहरू भइरहेछन्। विभिन्न साथीहरू विभिन्न किताबमा उभिएका छन्। भोलि अर्को विषय आउँदाखेरि फेरि त्यो चेन्ज होला होइन। आज एउटा पक्षमा भएका साथीहरू अर्को पक्षमा आउँछन्। त्यसकारणले गर्दाखेरि यो त पार्टी निर्माणमा यो एकदमै नेचुरल कुरा हो। त्यसो भएको हुनाले उहाँहरू त्यही हिसाबले अगाडि आउनुहुन्छ र पार्टी हामी त्यसै गरी अगाडि बढाउँछौँ भन्ने लाग्छ मलाई। यो अहिले त्यति ठुलो विषय र पार्टी नै डिसइन्टिग्रेट हुने किसिमको विषय हो जस्तो लाग्दैन। बाधे बाधे जायते तत्त्वबोध भनिन्छ। एउटा जीवन्त पार्टीमा यस्ता बहसहरू, फरक मतहरू आउनु त स्वाभाविक रूपमा लिइन्छ।
अर्कोमा चाहिँ व्यक्तिले चाहिँ भन्नुभएको छ, लेख्नु भएको छ प्रवीण चन्दजीले, के विकल्प दिने भनेर खोलिएको राजनीतिक दलभित्र साँच्चीकै विचारको विकल्प खोजिएको हो? सामाजिक सञ्जाल रङ्गीन बनाउनु र समूह समूह बनाएर एकअर्काको विचारमाथि प्रतिशोध राख्नु यो त पुरानो पार्टीहरूले गर्ने कुराकै निरन्तरता भएन र भनेर सोध्नु भएको छ। हो, यो यसो गर्न नगरेको भए हुन्थ्यो। हिजो रविन्द्र मिश्रले एउटा सामाजिक सञ्जाल मार्फत एउटा फेसबुकमा के लेख्नु भएको छ भनेर भन्दाखेरि चाहिँ यो अहिले मैले डकुमेन्ट प्रेजेन्ट गरिसके पछाडि केही साथीहरूले चाहिँ अत्यन्त तल्लो स्तरमा गएर गाली गलौजसम्म गर्नुभएको छ। म मेरा समर्थक र शुभचिन्तकहरूलाई चाहिँ त्यो स्तरमा गएर गाली गलौजमा सहभागी नहुनको लागि आग्रह गर्दछु भनेर उहाँले लेख्नु भएको छ। यो विडम्बना पूर्ण छ के भन्दाखेरि जब हामी वैचारिक बहस र छलफलमा जान्छौँ मान्छेमा केही मान्छेहरूमा, किनभने हामी सबैजना आउने त अर्को ग्रहबाट आएका त होइनौँ, यही समाजका उपज हौँ होइन, यही समाजमा अगाडि बढेर आएका मान्छेहरू छौँ। त्यस कारणले गर्दाखेरि यो समाजबाट सिक्न नहुने कुराहरू पनि हामीले सिकेका छौँ। ती कुराहरूलाई अनलर्न गर्नुपर्छ र स्वस्थकर बहसमा छलफल गर्नुपर्छ, छलफल हुनुपर्छ, तर्कसङ्गत बहस हुनुपर्छ, गाली गलौज हुनु हुँदैन, यसमा कुनै विमति भएन। तर हाम्रो पार्टीमा पनि यो समस्या सानो रूपमा भए पनि त्यो देखिन्छ, तर यसलाई हामीले सुधार्दै लिएर जानुपर्छ। करवीर सिंह धामीले चाहिँ लेख्नु भएको छ, राजनीति गर्न राम्रोसित आउँदो रहेछ भनेर चाहिँ सोधिदिनुहोस् न त भनेर भन्नुभएको छ। होइन, अब राजनीति गर्ने प्रयासै गर्दैछौँ हामी। अब यो राम्रोसँग आउनुपर्छ, अब यो व्यङ्ग्य हो कि यो सद्भाव हो त्यो थाहा भएन। तर जेसुकै भए पनि हामी कल्याणकारी राज्य निर्माण गर्नको लागि उद्यत छौँ, हामी त्यस प्रयासरत छौँ र एउटा नेपाल ट्रान्सफर्म गर्न सक्ने किसिमको पोलिटिकल पार्टी बिल्ड गर्न सकिन्छ भनेर प्रयासरत छौँ। हाम्रो इतिहास त्यति लामो छैन, तर हामीले धेरै सिकेका छौँ र पार्टी निर्माण गरी छाड्छौँ। यस्तो पार्टी निर्माण गरी छाड्छौँ जसले यो देशलाई ट्रान्सफर्म गर्न सक्छ भन्ने लाग्छ। वेद प्रकाश उपाध्यायजीले चाहिँ सोध्नु भएको छ, के विवेकशील पार्टी साँच्चै नै विवेकको प्रयोग गरिराखेको छ? गरेको भए कुन कुन ठाउँमा तपाईँहरूले सो विवेकको प्रयोग गर्नुभएको छ भनेर सोध्नु भएको छ। विवेककै प्रयोग नगर्ने भन्ने त हुँदै भएन होइन। हामीले विवेक प्रयोग गरेर नै यो बाटो अँगालेका हौँ। त्यस कारणले गर्दाखेरि पार्टी स्थापना, यो नयाँ बाटो, वैकल्पिक शक्ति निर्माण होइन, यत्रो भ्रष्ट पोलिटिकल पार्टीहरूको अगेन्स्टमा आफ्नो दावेदारी, यी सबै कुराहरू गर्नको लागि चाहिँ विवेक पनि चाहिन्छ, क्षमता पनि चाहिन्छ, आत्मविश्वास पनि चाहिन्छ, त्यो दूरदृष्टि पनि चाहिन्छ र समाजका वर्तमान समस्याहरूलाई आइडेन्टिफाई गर्न सक्ने र त्यसको सल्युसन खोज्न सक्ने त्यो लिडरसिप पनि चाहिन्छ। र त्यति नभएको भए अहिलेसम्म हेर्नुहोस् त नेपालमा तपाईँको 130वटा भन्दा बढी पार्टीहरू छन्। तीमध्ये हुन त अस्ति 40-50वटा पार्टी त निर्वाचन आयोगले खारेज गरिदियो के अरे, त्यो समयमा यो आफ्नो आर्थिक हिसाब किताब बुझाउन नसकेको अथवा विभिन्न डकुमेन्टहरू बुझाउन नसकेको कारणले गर्दाखेरि त्यति हुँदै गर्दाखेरि पनि अहिले हामीसँग कम्तीमा 100वटा पार्टी छन्। ती 100वटा पार्टीमा स्ट्यान्ड आउट, यति कम समयमा स्ट्यान्ड आउट भएर यो लेभलमा प्रोग्रेस गरेको अर्को त पार्टी छैन नि त, छ र। त्यसो भएको हुनाले हामी सही ट्र्याकमै छौँ भन्ने लाग्छ। दीपक राज ओझाले सोध्नु भएको छ, तपाईँहरूले वैकल्पिक राजनीति गर्नुहोला भनेर पत्याउने आधार चाहिँ के हुन् भनेर चाहिँ सोध्नु भएको छ। त्यसका त प्रशस्त आधारहरू छन् नि। वैकल्पिक राजनीति भनेको के हो भन्दाखेरि लास्ट 30 इयर्ससम्म राज्य सत्तामा भएर डेलिभर गर्न नसकेका पोलिटिकल पार्टीहरूको विकल्पका रूपमा कुनै पोलिटिकल पार्टी आउँछ भने त्यो वैकल्पिक पार्टी हो होइन। अब एजेन्डाका रूपमा वैकल्पिक, त्यस कारणले गर्दाखेरि हामी वैकल्पिक शक्ति बनिराखेका छौँ। अर्को एजेन्डाको कुरा गर्नुहुन्छ भने हामीले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, समग्र रूपमा कल्याणकारी राज्यको जुन परिकल्पना प्रस्तुत गरेका छौँ त्यो नेपालको लागि नितान्त वैकल्पिक परिकल्पना हो। राज्य यस्तो हुनुपर्छ भन्ने परिकल्पना हो। र सँगसँगै अहिले हामीले नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले सम्बोधन गर्न नसकेका सङ्घीयता विरोधी आवाजहरू
र धर्मनिरपेक्षता प्रतिको असन्तुष्टिलाई पनि कसरी सम्बोधन गर्ने भनेर हामीले त्यसको यसरी सम्बोधन गर्नुपर्छ भनेर जुन बाटो प्रस्तुत गरेका छौँ त्यो पनि एउटा वैकल्पिक अवधारणा नै हो। त्यसकारणले गर्दाखेरि वैकल्पिक मात्रै होइन, हामी त अब विकल्पका रूपमा आएको केन्द्रीय शक्ति बन्न उद्यत छौँ। त्यसो भएको हुनाले I think we all should be very excited about it. जितेन्द्र श्रेष्ठ सिमनजीले चाहिँ लेख्नु भएको छ, साझाले परिकल्पना गरेको कल्याणकारी राज्य हिन्दू राष्ट्र र संघीयता खारेजीबाट प्राप्त हुन्छ भन्नुभएको छ। र थप उहाँले अर्को प्रश्न पनि गर्नुभएको छ, लोकतान्त्रिक व्यवस्थामा बहस गर्न पाइन्छ भनेर देशलाई अग्रगामी बाटोमा लैजाने बहस छोडेर पुनः द्वन्द्वमा फसाउने र समृद्धिलाई रोक्ने बाटोमा बहस चलाउने तपाईहरू अरू पार्टी भन्दा किन र कसरी फरक होइन भने किन छुट्टै पार्टी खोल्नु भएको भनेर सोध्नु भएको छ। अघि पनि मैले भनिहालेँ, यो अग्रगामी र पश्चगामी भन्ने चाहिँ यो एकदमै जेनरलाइज टर्म भयो होइन। तपाईँ देशमा एउटा विषय छ, दुईटा विषय छन् जसको बारेमा यति असन्तुष्टि रहेछ भन्ने कुरा त प्रमाणित भइसकेन र भने 1 हप्ता अगाडि रविन्द्र मिश्रले यो डकुमेन्ट सेयर गर्दाखेरि आज म धनगढीको एउटा मिडियामा आएर होइन कुरा के हो भनेर जवाफ दिइराख्नु परेको छ होइन। धनगढीदेखि पूर्व झापासम्म देशका कुन ठाउँमा चाहिँ यो विषयको बारेमा चर्चा भएको छैन। तपाईँ हेर्नुहोस् न, हुन त हामीलाई सोसियल मिडिया मा एकदमै आश्रित पार्टी भनेर आरोप पनि लाग्ने गर्छ, तर विषय के हो भने हामी विभिन्न जिल्लाहरूमा कार्यक्रम गर्छौँ र सोसियल मिडियाको उपयोग गरेर त्यसबाट सेयर गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि तर सोसियल मिडियामा आएका कमेन्टहरू पढ्नुहोस् न, 90% कमेन्टहरू त इन्डोर्समेन्टमा छ त। त्यस कारणले गर्दाखेरि यो कसरी यो अग्रगामी र पश्चगामी भनेर यो कम्युनिस्टहरूले सर्टेन विचारहरूमा बोल्नै नदिने, वाक स्वतन्त्रताको कुरै गर्न नदिने किसिमको यो जस्तो किसिमको माहौल सृजना गरेका छन्। नेपालको बिग्रिएका लेफ्टहरू भन्छु क्या, रविन्द्रजीले चाहिँ विकृत वामवाद भन्नुहुन्छ होइन, म चाहिँ बिग्रिएका लेफ्टहरू भन्छु होइन, जसलाई चाहिँ आफ्नो पोलिटिकल ओरिएन्टेसन बाहेक चाहिँ अरू कुनै पनि कुरा सत्य नै छैन जस्तो लाग्छ, कुवाको भ्याकुत्व जस्तो होइन। जति देखिन्छ त्यति मात्र संसार हो, बाहिर त केही छँदै छैन, बाहिर त अर्को विचार छँदै छैन भने जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यति संकीर्ण मानसिकताबाट हामी अगाडि बढ्नु भएन। विवेकशील साझा पार्टी किन आयो त भनेर भन्दाखेरि चाहिँ डेलिभर गर्न सक्ने अर्को कुनै पोलिटिकल पार्टी छैन, त्यस कारणले गर्दाखेरि डेलिभरीको पोलिटिक्स गर्न आयो। तर धर्मनिरपेक्षता बारे जनमत सङ्ग्रह गरेर संहिता खारेज गरेर कल्याणकारी राज्य निर्माण हुन्छ भनेर भन्नुभयो, हुँदैन। कल्याणकारी राज्य निर्माण हुनको लागि स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ जुन हामीले भनिरहेका छौँ, सार्वजनिक यातायात सुदृढीकरण हुनुपर्छ हामीले भनिरहेका छौँ, सोसल सिक्युरिटी बारे प्रोग्राम्सहरू आउनुपर्छ हामीले भनिराखेका छौँ, पब्लिक ट्रान्सपोर्टेसन र तपाईँको इम्प्लोइमेन्ट बढेर इम्प्रुभ भएर जानुपर्छ भनेर पनि त्यसरी आउँछ कल्याणकारी राज्य। तर यी विषयहरूमा बोल्नै हुँदैन त भनेर भन्दाखेरि चाहिँ किन बोल्नु नहुने विषय के छ होइन। आज हामी हामी भगवानको अस्तित्व छ कि छैन भनेर त बहस गर्छौँ भने यो 4 जना नेताहरूले ब्याकडोरमा लुकेर लिएर आएको धर्मनिरपेक्षता र तपाईँको संघीयता बारे प्रश्नै सोध्नु नहुने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यदि सङ्कीर्ण हुन भएन र यो कुरा चाहिँ डेभलप गरेर बढाएर अगाडि लिएर चेन्ज गरेर परिमार्जन गरेर होइन इम्प्रुभ गरेर अगाडि लिएर जान सकिन्छ होइन। यो कहिलेकाहीँ हामी जब यो संघीयताबारे विषयमा कुराकानी गर्छौँ नि तब अहिले लोकल लेभलमा पावर आइसके पछाडि चाहिँ कति सजिलो भएको छ भन्ने कुरा गरिन्छ क्या। हामीले एकदमै स्पष्ट भनेका छौँ स्थानीय निकायहरूलाई अझ सुदृढीकरण गरेर लिएर जानुपर्छ। अब तपाईँलाई भनौँ अहिले 753वटा तपाईँको स्थानीय पालिकाहरू छन् होइन। एउटा त्यसमा अध्ययन भएको थियो, त्यो अध्ययनले के देखाउँछ भनेर भन्दाखेरि चाहिँ तपाईँको चान्चुन 500 मैले ठ्याक्कै नम्बर बिर्सेँ त्यति चाहिँ स्थानीय तहहरू भए चाहिँ पुग्छ भनेर भने रहेछ क्या। अझ अरू विज्ञहरूले त्योभन्दा पनि घटाउन सकिन्छ भनेर भनिरहेछन् तपाईँको। त्यस कारणले गर्दाखेरि यो त सुधार्ने कुरा हो नि। तपाईँ यो बिचमा एउटा यस्तो प्रदेश आएर बसेको छ जसको कुनै कामै छैन
होइन। त्यो माथि हेऱ्यो केन्द्रले काम गरिरहेको छ, तल हेऱ्यो स्थानीय निकायले काम गरिरहेको छ, बिचमा भत्ता खाने सेवा सुविधा उपभोग गर्ने बाहेक अर्को के काम गरिरहेकै छैन। त्यसो भएको हुनाले यो विषयमा पनि यसो हेर्नुपर्छ होइन। वी हेभ टु लुक इन्टु द्याट भन्ने लाग्छ। असंघीयताले केही दिएन भनेर भनिराख्नु भएको छ, बिचको त्यतिकै एउटा संरचना बनाइदियो भनेर भन्नुभएको छ। अहिले चाहिँ सङ्घीयताको कारणले गर्दाखेरि मान्छेहरूलाई विकास लगायतका विविध कुराहरूका लागि काठमाडौँको सिंहदरबार धाइरहनु पर्ने अवस्था छैन नि। अहिले त प्रदेश सरकार छ, उसले सम्बोधन गर्छ कि भनेर त्यहीको ढोका ढकढकाउने एउटा अवसर मिलेको छ। यसले पनि अब बरु चाहिँ यो 20 वर्षदेखि लोकल इलेक्सन नभएका कारणले गर्दाखेरि मान्छे काठमाडौँ धाउन परेको थियो होइन। सङ्घीयता नभएर काठमाडौँ धाउनु परेको होइन, लोकल इलेक्सनको चुनाव नभएर हो। लोकल इलेक्सनको चुनाव लास्ट टाइम भए पछाडि अहिले स्थानीय निकायमै ती अधिकार, विभिन्न अधिकारहरू चाहिँ त्यहीँबाट प्राप्त हुने भएको छ। हामीले अझ के भनेका छौँ भने त्यो प्रदेशलाई जुन दिएको छ नि अधिकारहरू, प्रदेशलाई दिएको अधिकारहरू पनि स्थानीय निकायमै झारौँ होइन। अझ बढी त्यसलाई सेवामुखी बनाऊ, अझ बढी अधिकार सम्पन्न बनाऊ। त्यसो भयो भने काठमाडौँको सिंहदरबार धाउनै पर्दैन। यो चाहिँ गलत व्याख्या हो, अपव्याख्या हो। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार नभएका कारणले गर्दाखेरि यसो भएको हो, सङ्घीयता नभएको कारणले गर्दाखेरि होइन। र स्थानीय सरकारलाई अझ बढी अधिकार प्राप्त बनाउनुपर्छ र सम्पूर्ण अधिकारहरू स्थानीय तहमै लिन सकिन्छ। त्यो तपाईँले प्रेजेन्ट गर्नुभएको कन्टेक्स्ट चाहिँ त्यो अपव्याख्या मात्रै हो। अनि यो उपक्रम सङ्घीयता हटाउने उपक्रममा जाँदाखेरि हामीले चाहिँ समात्नुपर्ने समृद्धिको आकाङ्क्षा त फेरि छुट्ला नि भन्ने डर छ। हामीले दुईटा विषय, यो हिन्दू राज्य गर्ने कि धर्मनिरपेक्षता गर्ने कि अथवा बुद्ध राज्य गर्ने कि के गर्ने भनेर यो जनमत सङ्ग्रह गर्नुपर्छ भन्नुको अर्थ हामी भोलिदेखि त्रिशूल लिएर त्रिशूल यात्रा गर्न थाल्छौँ होइन। त्यस पछाडि त्यो भगवा कलर हुन्छ नि होइन, हुन त अहिले पनि मैले पनि यही लगाइराखेको छु। सो यही कलरको हाम्रो पार्टीको पोसाक बनाएर यतातिर मात्रै जान्छौँ हामी। यो इकोनोमिक इन्क्लुजन कसरी गर्न सकिन्छ, अचिभ गर्न सकिन्छ, गुड गभर्नेन्स कसरी बिल्ड गर्न सकिन्छ भनेर त्यतातिर काम गर्न छोड्छौँ भनेको हुँदै होइन। यो विषय सल्टिसक्यो, हामीले भनिसक्यो कि असन्तुष्टिलाई सम्बोधन गर्ने यो विषयलाई उचित निष्कर्षमा लैजाने विषय भनेको जनमत सङ्ग्रह गरौँ। हामीले त्यो सकिसक्यो होइन। भोलि हामी सत्ता सरकारमा पुगेको बेलामा सम्म यो सल्टिएन भने हामी जनमत सङ्ग्रहद्वारा यो गर्छौँ, तर हामी यसैको बारेमा आन्दोलन गरेर हिँड्छौँ भनेर भनेका छैनौँ। हामीले अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने अन्य अरू विषयहरू छन्, कसरी हामीले कल्याणकारी राज्य यो देशमा स्थापना गर्न सकौँला भनेर। त्यस कारणले गर्दाखेरि यो विषयमा बोल्दैमा हाम्रा अरू एजेन्डाहरू ओझेलमा पर्ने भन्ने त हुँदै हुँदैन नि। अब जुन चाहिँ अब पार्टीको अध्यक्षले अगाडि प्रस्तुत गर्नुभएको छ त्यसको निर्क्युल जनस्तरबाट अथवा नागरिकहरूले चाहिँ गरून् भन्ने तपाईँहरूको अभिलाषा होला, तर त्यसलाई काउन्टर दिनको लागि अर्को पक्ष लागि परेको छ। यस्तो अवस्थामा त्यो अन्तरसङ्घर्षमै दुईटा पक्षको घर्षणबाट यो मुद्दा त्यही चाहिँ सेलायो भनेपछि तपाईँहरूसँग फेरि नयाँ चिज त हुँदैन, फेरि राजनीतिमा अलि नयाँ कुरा गर्नुपर्छ होइन। यो त यस्तो छ, अहिले बहस र छलफल भइरहेको छ। अघि तपाईँले पनि भन्नुभयो वादे जाए त्यो तत्त्वबोध, त्यसो भएको हुनाले कतिपय साथीहरूलाई तत्त्वबोध हुन थालिसकेको होला, अथवा यो विषय जसरी आयो हाम्रो औपचारिक सङ्गठनहरूमा त छलफल हुन बाँकी नै छ नि होइन। अहिले त सिर्फ सामाजिक सञ्जालमा अथवा इन्टरनेटमा अथवा मिडियामा देखिएका बहसहरूको बारेमा मात्रै हामीले चर्चा गरेका छौँ। तपाईँले हाम्रा सार्वभौम सदस्यहरूले यो विषयमा बहस गरेको त अहिलेसम्म देख्नु भएको छैन नि त, हामीले देखेका छैनौँ नि त। त्यस कारणले गर्दाखेरि यो बहसको प्रिटेक्स्टमा अहिले जे छलफल भयो यो मात्रै हामीसँग छ। अब बहस हाम्रा आधिकारिक सङ्गठनहरूमा जब प्रवेश गर्छ त्यस पछाडि यसले फेरि अर्को एउटा रूप लिएला भन्ने लाग्छ।
एउटा अर्को पक्ष जुन चाहिँ नचाहँदा नचाहँदै संविधानमा घुसाइएको 62-63 को आन्दोलनको म्यान्डेट विपरीत त अरू यो राजतन्त्र हटाउने कुरा गणतन्त्र पनि आएको हो। गणतन्त्रका प्रति अलि नजरअन्दाज गरेको अथवा केही मौन बसेको, संघीयता र धर्मनिरपेक्षताका विषयमा मात्रै सवाल खडा गरेको भनेर तपाईहरूले यो राजतन्त्र अथवा अध्यक्षले राजतन्त्रका विषयमा अलि मौन साधेको कारण चाहिँ के हो? यस्तो छ होइन, मौन हामी गणतन्त्रको विरोधमा छैनौँ सबैभन्दा पहिला होइन। रविन्द्रजीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हाम्रो शासकीय प्रणाली कस्तो हुनुपर्छ भन्दाखेरि एकदमै ख्याति प्राप्त प्रसिद्धि कमाएको तर नन पोलिटिकल व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाइनुपर्छ। अहिले हाम्रो देशमा हामीले 2 जना राष्ट्रपति पायौँ, तर दुवैजना राजनीतिक पृष्ठभूमि भएका राष्ट्रपतिहरू पायौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिलाई यसो हेर्दाखेरि एकदमै निष्पक्ष राष्ट्रपति भन्दा पनि हामीले दलको राष्ट्रपति पायौँ क्या अहिलेसम्म। त्यस कारणले गर्दाखेरि त्यो त्यति शोभनीय भएन। त्यस कारणले गर्दाखेरि गैर दलीय त्यो व्यक्तित्व भएको राष्ट्रपति हुनुपर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर यस्तो किसिमको व्यवस्थाको उहाँले परिकल्पना गर्नु भएको छ, जुन अझै बहसमा आउनै बाँकी छ र त्यो बहसमा आउँदै गर्दाखेरि त्यसले एउटा निष्कर्ष निकाल्ला। तर यो डकुमेन्टमा तपाईँले हेर्नुभयो भने हिजो राजाहरूले गरेका केही राम्रा विषयहरूको बारेमा उहाँले यस्तो यस्तो राम्रो कुरा भएको थियो भनेर पनि लेख्नु भएको छ। विशेष गरेर राजा महेन्द्रको बारेमा लेख्नु भएको छ। तर त्यसलाई टिप्पणी कसरी गर्यो भने ओहो राजाको यत्रो गुणगान गाउने होइन, तपाईँ त राजावादी भनेर उहाँहरूलाई विभिन्न आरोपहरू लगाइयो। तर यो यस्ता किसिमका आरोपहरू उहाँलाई धेरै लगाइएको छ। पहिला यो हिन्दू राज्यको विषय प्रवेश गर्नुभन्दा अगाडि उहाँलाई चाहिँ क्रिस्चियनिटी फैलाउन आएको युरोपियन युनियनबाट फन्डेड भनेर आरोप लगाइन्थ्यो। त्यस कारणले गर्दाखेरि पार्टीमा अथवा पार्टी बाहिर केही व्यक्तिहरू उहाँको पछाडि हात धोएर लागेका छन् र जसरी हुन्छ रविन्द्र मिश्रलाई बदनाम गर्न सकियो भने आफ्नै पुरानै पार्टीको त्यो हालिमुहाली हुन सक्छ भनेर उहाँ त्यो केही व्यक्तिहरू केही सङ्गठनहरू त्यसरी लागेका छन्। तर हामी त्यसमा जानु पर्दैन र कोही व्यक्तिले मैले हिन्दू धर्मको 4वटा विशेषताको बारेमा कुरा गर्दै गर्दाखेरि मलाई हिन्दूवादी भनिदिने होइन, राजाको बारेमा 2-4वटा राम्रा कुरा पृथ्वीनारायण शाहको राम्रो कुरा गरिदिँदै गर्दाखेरि राजावादी भइदिने अथवा यस्तो किसिमको प्रवृत्तिबाट चाहिँ हामी कहीँ पनि पुग्छौँ भन्ने मलाई लाग्दैन। अन्तमा अब्दुसजी, अब यो जुन 2टा दस्तावेज आएको छ त्यो दस्तावेजको टकरावले पार्टीलाई क्षति हुँदैन भन्ने तपाईहरूले महसुस त गर्नुभएको छ होला। त्यसले बरु थप ऊर्जा प्रदान गर्छ भन्ने लागेको छ कि धेरैले अब बाहिरबाट अब चाहिँ विवेकशील साझा पार्टीमा 2टा आधार थियो, पहिला पनि 2टा पार्टीको एकीकरण भएको, अब यो 2टा दस्तावेजको टकरावपछि फेरि चाहिँ पार्टी फुट्छ भन्ने जुन आशंका गरिएको छ त्यसमा के भन्नुहुन्छ? पार्टी फुट्दैन, किनभने हामीले एउटा लेसन लर्न गरिसकेका छौँ। अघिल्लोचोटि यसोकै कारणले गर्दाखेरि पार्टी फुटेको भए तापनि त्यो फुटले हामी कसैलाई पनि राम्रो गरेन, न साझा पक्षलाई राम्रो गर्यो न विवेकशील पक्षलाई राम्रो गर्यो। र यो कुरा रियलाइज भएर हामीले पार्टी एकता गरेका हौँ 14 महिना पछाडि। त्यस कारणले गर्दाखेरि अब फेरि यति वैचारिक अब हेर्नुहोस् पार्टीमा त यस्ता 100औं घटनाहरू हुनेवाला छन्, 100औं परिस्थितिहरू आउनेवाला छन् जब वैचारिक मतभेद एकदमै चरम लेभलमा पुग्छ। तर हरेकचोटि वैचारिक मतभिन्नता हुने बित्तिकै पार्टी फुट्न थाल्ने हो भने त यो पार्टी त कहिले पनि बन्दैन। र यो कुराको रियलाइजेसन आम सदस्य र सबै केन्द्रीय सदस्यहरूलाई यो किसिमको बोध रियलाइजेसन छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यतिको वैचारिक
बहस छलफल हुँदैमा पार्टी फुटिहाल्छ भन्ने आकलन नगरौँ र कसैले पनि पार्टी फुटको नेतृत्व गरेर त्यो कालो आफ्नो मुखमा पोत्छ भन्ने मलाई लाग्दैन र यो चाहिँ कसैले पार्टी फुटाउने किसिमको त्यस्तो परिकल्पना गरिरहेको छ भने उसले चाहिँ वैकल्पिक राजनीतिको यात्रामा बहुत ठुलो एन्टागोनिस्टको रोल खेल्ने छ। त्यस कारणले गर्दाखेरि म त्यो परिकल्पना गरिरहेको छैन, पार्टी फुट्दैन। हवस्, हामीलाई संवाद गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्ते, थ्याङ्क यू। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य एवं पार्टीको युवा सङ्गठनका संयोजक अब्दुस मिया नागरिक सवालमा कुराकानी गर्नुहुँदै। यो कुराकानीलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा गएर हेर्न सुन्न सक्नुहुनेछ। dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि हाम्रा नागरिक सवालका र अन्य समाचार र भिडियो सामग्रीहरूलाई यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। पल पलको समाचारको लागि दिनेश खबरको फेसबुक पेज अथवा हाम्रो आधिकारिक न्युज पोर्टल रहेको छ दिनेश खबर, त्यहाँ गएर लाइक, फलो र समाचार सेयर गरिदिनु होला भनेर अनुरोध गर्दछु। बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।